रिभिजनको लागि यदि पढिसकेका छौँ भने रिभिजनको लागि एकदम मोस्ट युजफुल कन्टेन्टहरु छ है। ल इलास्टिसिटीको फर्स्ट क्वेशनमा जाउँ। इलास्टिसिटीको फर्स्ट क्वेशनमा के रहेछ भन्दाखेरि क्वेशन हेर त if the temperature increases then Young's modulus of a body increase हुन्छ कि डिक्रिज हुन्छ कि सेम रहन्छ remains unchanged कि may increase or decrease है। ल टेम्परेचरमा यंग्स मोडुलस कस्तो फरक पर्दो रहेछ हेर्छौं है। यंग्स मोडुलसको हामीले फर्मुला थाहा छ। यंग्स मोडुलसको फर्मुला के हुन्छ? यंग्स मोडुलसको फर्मुला यंग्स मोडुलस इज इक्वल्स टु के पढेका छौं हामी एफ यल डिवाइड बाइ के पढेका छौं ए सेक्सन एरिया इन्टु चेन्ज इन लेन्थ भनेर पढेका छौं। यति छ फर्मुला पढेको है। अब यंग्स मोडुलसको एक्सप्रेसनमा हेर्दाखेरि कतै दूर दूरसम्म कतै टेम्परेचर देखाएको छैन, तर एउटा कुरा के हामीले थाहा छ भन्दाखेरि यो डेल्टा यल केमा डिपेन्ड गर्छ रे? टेम्परेचरमा त डिपेन्ड गर्छ। भनेपछि डेल्टा यल को एक्सप्रेसन के थाहा छ हामीलाई? ओरिजिनल लेन्थ यल अल्फा है, त्यसपछि डेल्टा टी भनेर थाहा छ। अब हेरौं त यदि यो टेम्परेचर इन्क्रिज भइराछ रे, चेन्ज इन्क्रिज भइराछ भनेपछि यो टेम्परेचर के हुने भयो हाम्रो? इन्क्रिज। जब टेम्परेचर इन्क्रिज हुन्छ भने हेरौं त यहाँ जब टेम्परेचर हाम्रो के हुन्छ रे? इन्क्रिज है। टेम्परेचर एकछिन है। ल टेम्परेचर हाम्रो इन्क्रिज भयो भने के लेख्न पाइन्छ? टेम्परेचर इन्क्रिज भयो भने डेल्टा यल के भयो त? इन्क्रिज। अनि हेर त y सँग के को इन्भर्सली प्रोपोर्शनल भयो त? y इज इन्भर्सली प्रोपोर्शनल टु चेन्ज इन लेन्थ भयो हो, र यसको इन्भर्सली प्रोपोर्शनल के इन्भर्सली प्रोपोर्शनल भयो त? हाम्रो y भन्दा नि यंग्स मोडुलस भन्छौं है। यहाँनिर y लेखिएछ, यंग्स मोडुलस हो। यंग्स मोडुलस is inversely proportional to change in length is inversely proportional to change in temperature भनेपछि हेरौं एन्सर के हुन जान्छ? अब एन्सर के हुन गयो रे? यदि हाम्रो के भइराछ टेम्परेचर इन्क्रिज हुन्छ भने यंग्स मोडुलस के हुन गयो त? यंग्स मोडुलस डिक्रिजेस। यो कुरा ख्याल गर्नु पर्यो है त। त्यसपछि हाम्रो क्वेशन के छ हेरौं। त्यसपछि सेकेन्ड क्वेशन के भने रहेछ? यंग्स मोडुलस अफ पर्फेक्टली इलास्टिक, यो बडी हो खासमा है, यो एउटैमा छ सँगै, यो के हो रे? बडी हो है। हामीलाई के निकाल्नु पर्ने छ? पर्फेक्टली इलास्टिक। इलास्टिसिटी भनेको के पढेका छौं? द टेन्डेन्सी टु रिगेन इट्स ओरिजिनल शेप और साइजेस आफ्टर रिमुभल अफ डिफर्मिङ फोर्स विथिन इलास्टिक लिमिट। एउटा डेफिनेसन पढेका थियौं। के पढेका थियौं रे? इलास्टिसिटी is the property of a body to regain its original shape or size after removal of deforming force within elastic limit। एउटा यो डेफिनेसन पढेका थियौं। अर्को सँगसँगै डेफिनेसन के पढेका थियौं भन्दाखेरि द प्रोपर्टी टु अपोज भनेर पढेका थियौं है। र यो कुरा बढी लाग्छ पहिलाको डेफिनेसन भन्दा नि सेकेन्ड डेफिनेसन अलि बढी एमसीक्यू हरुमा लाग्छ। त्यो भने के हो त? प्रोपर्टी अफ बडी टु अपोज, जुन बडी को डिफर्मेसन को लागि बडी अपोज गर्छ नि त्यो बडी मोर इलास्टिक हुन्छ है। मैले फेरि रिपिट गरे, जुन बडी डिफर्मेसन को लागि बडी अपोज गर्छ त्यही बडी मोर इलास्टिक हुन्छ है। र यहाँनिर कस्तो इलास्टिक भनेछ? पर्फेक्ट इलास्टिक। पर्फेक्ट इलास्टिक भनेको के होला? पर्फेक्टली अपोज गर्छ। पर्फेक्टली अपोज गर्छ। हामीले के थाहा छ? यंग्स मोडुलस अफ इलास्टिसिटी भनेको भर्खर मैले लेखेका थिए। यंग्स मोडुलस भनेको के लेखेका थिए? एफ यल डिवाइड बाई क्रस सेक्सन एरिया इन्टु डेल्टा के लेखेका छौं? डेल्टा यल है। अब हेरौं त पर्फेक्टली अपोज गर्नको लागि यो जहिले पनि के हो? इन्टर्नल रेजिस्टिङ फोर्स हो है। यो एफ भनेको कस्तो फोर्स हो रे? इन्टर्नल रेजिस्टिङ फोर्स हो। अब यो इन्टर्नल रेजिस्टिङ फोर्स पर्फेक्टली इलास्टिक बडीमा के हुन्छ? एकदम हाई हुन्छ के है। फेरि मैले रिपिट गरे, इलास्टिसिटी भने के हो? द टेन्डेन्सी अफ बडी टु अपोज। पर्फेक्टली इलास्टिक छ भने एकदम म्यासिभली अपोज गर्छ र यो फोर्स के हुन्छ? म्यासिभ फोर्स हुन्छ। इन्टर्नल फोर्स त्यसको के हुन्छ? एकदम हाई हुन्छ। अब यो एकदम हाई भनेको के भन्छौं त्यसलाई? इन्फिनिटी। भनेपछि यंग्स मोडुलस के हुने भयो हाम्रो? यंग्स मोडुलस के हुन जान्छ? इन्फिनिटी है।
ल त्यसै गरी क्वेसन नम्बर केमा जान्छौँ 3 मा क्वेसन नम्बर 3 ले के भनेको छ हाम्रो क्वेसन नम्बर 3 ले ठ्याक्कै त्यसको उल्टो भनेको छ हो पहिला के थियो इलास्टिक अहिले के छ हाम्रो परफेक्टली प्लास्टिक बडी पछि इलास्टिक बडी के थियो हाम्रो यंग्स मोडुलस कति थियो इन्फिनिटी भनेपछि इन्फिनिटी को हामीलाई के चाहियो अहिले इन्भर्स चाहिँ रेसिप्रोकल चाहियो के खासमा उल्टो भनेपछि यसको के भइदिन्छ होला 0 इन्फिनिटी को रेसिप्रोकल गर्यौं भने 0 परफेक्टली इलास्टिक को के हुन्छ यंग्स मोडुलस इन्फिनिटी परफेक्टली प्लास्टिक को के हुन्छ रे 0 ल त्यसपछि क्वेशन नम्बर 3 मा के भनेको छ क्वेशन नम्बर 3 ले यंग्स मोडुलस विथ एडिङ इम्प्युरिटीज है यंग्स मोडुलस जहिले पनि के याद गर्नुपर्ने कुनै पनि बडी छ यहाँनिर है यो बडी को के हुन्छ यंग्स मोडुलस भनेको यसको इन्टरनल मटेरियलमा डिपेन्ड गर्ने प्रोपर्टी हो है अब हेरौँ त माना यहाँनिर के रहेछ एउटा स्टील होला यो सुरुमा मैले कुन अब्जेक्ट लिए यसको स्टील अब स्टीलमा अरु केही एड गर्यौं भने इम्प्युरिटीज एड गर्यौं जस्तो कि हेरौँ त रबर एड गर्यौं होला चाहे कुनै पनि यस्तो खाले एउटा इम्प्युरिटीज एड गर्छौं मान यो इम्प्युरिटीज जुन एड गरिराछौं इम्प्युरिटीज जुन एड गर्छौं त्यो इम्प्युरिटीज को यंग्स मोडुलस हाई भयो भने ओभरअल के हुन जान्छ मिक्सले ओभरअल यो मिक्सिङले के दिन थाल्छ हाई के दिन थाल्छ रे हाई है तर यदि सेकेन्ड कन्डिसनमा मैले भने सेकेन्ड कन्डिसन के भने इम्प्युरिटीज यदि लो यंग्स मोडुलस को रहेछ भने यो पुरै ओभरअलले के दिन्छ त लो दिन्छ भनेपछि यसको आन्सर के होला मे इन्क्रिज अर डिक्रिज है इम्प्युरिटीज को एकदम हाई छ भने मिक्सले के दिन्छ हाई इम्प्युरिटीज को लो छ भने मिक्सले के दिन्छ लो ल त्यसपछि क्वेशन नम्बर कतिमा गयौं त 5 मा 5 नम्बर क्वेशनले के भनेछ द यंग्स मोडुलस अफ अ वायर अफ लेन्थ L and radius R is Y if the length is reduced to L by 2 length के गर्दियो reduced गर्दियो L by 2 मा र radius के गर्दियो त R by 2 मा then Young's modulus of a wire है के थियो रे सुरुमा Young's modulus हाम्रो छ त्यसैगरी लेन्थ L छ र त्यसैगरी रेडियस R छ यो तीनटा प्यारामिटर छ सेकेन्ड प्यारामिटरमा के भइदियो रे सेकेन्ड प्यारामिटरमा के भन्दिरा छ यसले लेन्थलाई रिड्युस गरे L by 2 मा रेडियसलाई रिड्युस गर्दियो R by 2 मा भनेपछि अब यंग्स मोडुलस के हुन्छ अब यंग्स मोडुलस त हाम्रो के भइरा हुन्छ त्यसपछि पनि अब यसको कति हुन्छ भ्यालु भनेर सोध्यो एउटा कुरा मैले अघि नै भनेको थिए यंग्स मोडुलस भने के हो डिपेन्ड on internal restoring force चाहे internal property हो भनेपछि internal property काई शेप र साइजमा डिपेन्ड गर्छ गर्दैन लेन्थ चेन्ज र रेडियस चेन्ज हुनु भने के हो यो लेन्थ चेन्ज भइदिनु र रेडियस चेन्ज हुनु भने के हो त यो त शेप र साइज हो भनेपछि शेप र साइजमा डिपेन्ड गर्दैन इन्टरनल प्रोपर्टी त्यही भएर अप्सन नम्बर ए इज करेक्ट है त्यसपछि क्वेशन नम्बर कतिमा गयौं हामी 6 मा क्वेशन नम्बर 6 ले के भने रहेछ क्वेशन नम्बर 6 ले के भने रहेछ हेरौं त शियर मोडुलस अफ आइडल फ्लुइड शियर मोडुलस भनेको यहाँ हेरौं त शियर मोडुलस भन्यो यसले शियर मोडुलस अफ आइडल फ्लुइड शियर मोडुलस भने के होला एउटा रेशियो के को रेशियो रे शियर स्ट्रेस को है रेशियोमा के आउँछ शियर स्ट्रेस डिवाइड बाइ के आउँछ त शियर स्ट्रेन है के आउँछ तल शियर स्ट्रेन ल यति आइसक्यो भने यहाँनिर अलिक राम्ररी लेखिएन शियर स्ट्रेन हो है त ल अब हेर्छौं भने आइडल फ्लुइड छ रे है यहाँनिर मैले के बनाए तलतिर फ्लुइड बनाइरा छु आइडियल फ्लुइड भनेको कस्तो फ्लुइड होला जहाँनिर के हुँदैन हाम्रो भिस्कोसिटी भन्ने टर्म आउँदैन है आइडल फ्लुइड भने के होला भिस्कोसिटी टर्म आउँदैन भिस्कोसिटी टर्म भने के हो एउटा लेयरले अर्को लेयरमा दिने फ्रिक्सन हो जब फ्रिक्सन फोर्स छैन जस्तो यो मानव फ्लो भइराछ यसमा फ्रिक्सन फोर्स छैन लेयरहरुको बीचमा फ्रिक्सन फोर्स छैन भने अपोजिङ फोर्स हुँदैन अपोजिङ फोर्स भएन भने अपोजिङ फोर्स के भयो चाहे रेजिस्टिङ फोर्स के भयो जेरो अपोजिङ फोर्स जेरो भन्नु भनेको स्ट्रेस के हुनु हो जेरो स्ट्रेस जेरो भन्नु भनेको मोडुलस के हुनु हो जेरो भनेपछि यसको अप्सन के हुन्छ अप्सन नम्बर बी इज द करेक्ट है
त्यसपछि के जान्छौं बल्क मोडुलसमा है। बल्क मोडुलसमा के भने रहेछ बल्क मोडुलस अफ इनकम्प्रेसिबल लिक्विड भनेपछि पहिला बल्क मोडुलस भनेको जेनरली केले डिनोट गर्छौं है। बल्क मोडुलस भनेको के हुन्छ जेनरली हामी के लेख्छौं फर्मुला भन त अब स्ट्रेस भन्दा नि यसमा प्रेसर लेखेर हुन्छौं है। प्रेसर डिभाइड बाई स्ट्रेन यसको के हुन्छ बल्क स्ट्रेन भनेको केमा हुनु पर्यो स्ट्रेन भोल्युममा भनेपछि डेल भी डिभाइड बाई के हुनु पर्ने भी। यसले के भनेको छ कस्तो लिक्विड हुनु पर्ने रे इनकम्प्रेसिबल लिक्विड। इनकम्प्रेसिबल लिक्विडको चेन्ज इन भोल्युम हुन्छ हामी सबैले थाहा छ हुँदैन भनेपछि तल हेर त 0 आयो। तल 0 आउने बित्तिकै के को भ्यालु चाहे बल्क मोडुलसको भ्यालु के हुन जान्छ त इन्फिनिटी। ल त्यसपछि क्वेशन्स नम्बर कतिमा जान्छौं 8 मा। क्वेशन नम्बर 8 ले के भनेको छ टु वायर अफ सेम मटेरियल एन्ड सेम लेन्थ आर स्ट्रेस्ड बाई इक्वल फोर्सेस देन रेशियो अफ इलोंगेशन इफ रेडियस इज 2:1। फेरि क्वेशन पढौं है। दुईटा वायर छ दुईटा वायर कस्तो छ रे सेम मटेरियल र सेम लेन्थ को। सेम मटेरियल भयो भने यंग्स मोडुलस के हुन्छ यंग्स मोडुलसको भ्यालु कस्तो हुन्छ सेम। लेन्थ अर्को के बनाए रहेछ लेन्थ सेम। यो दुईटाले के गरेछ स्ट्रेस गरेछ। फेरि स्ट्रेस पनि कस्तो फोर्सले गर्यो त इक्वल फोर्सले नै गर्यो। देन द रेशियो अफ इलोंगेशन इफ रेडियस इज 2:1 है। अब यसको पहिला एक्सप्रेसन हेरौं। एक्सप्रेसन के हेरौं त यंग्स मोडुलसको फर्मुला के हो भक्कर हेरेका थियौं एफ यल डिभाइड बाई क्रस सेक्सन एरिया इन्टु इलोंगेशन भनेको के ले लिन्छौं हामी जेनरली डेल्टा यल ले लिन्छौं। यसमा हेर त यो एक्सप्रेसनमा के भनेको छ सेम मटेरियल भनेपछि यंग्स मोडुलस कस्तो होला सेम। फोर्स के भनिदिए यसले सेम। लेन्थ के भने यसले सेम। मात्र फरक केले पर्दो रहेछ त इलोंगेशन को रेशियो हेर्नु छ भने इलोंगेशन पक्कै पनि फरक पर्छ। अर्को रेडियस को रेशियो दिएको छ भने एरिया के हुन्छ हाम्रो फरक पर्छ भनेपछि रिलेसन यसमा मात्रै भयो भरको के को रहेछ त डेल्टा यल र एरिया को। यो रिलेसन हेर्यौं भने यसबाट के रिलेसन हामी निकाल्न सक्छौं डाइरेक्टली प्रोपोर्सनलमा निकाल्दियौं भनेपछि डेल्टा यल इज इन्भर्सली प्रोपोर्सन टु के आउँछ एरिया। र एरियामा राख्न पनि जरुरी रहेनछ केमा राख्दिन त रेडियसमा। एरिया भने के हो वायर भनेको कस्तो हुन्छ सिलिन्ड्रिकल सेप। सिलिन्ड्रिकल सेपको क्रस सेक्सन एरिया के हुन्छ त पाई आर स्क्वायर भनेपछि ओभरअल हाम्रो रिलेसन के आउने भयो डेल्टा यल इज इन्भर्सली प्रोपोर्सनल टु डेल्टा यल इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ रेडियस है। भनेपछि यसबाट के बुझ्न सकियो इलोंगेशन इज इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ रेडियस। अब हेरौं त यहाँनिर 2:1 छ। अब आफ्नो सोलुसन तिर जाउँ है। हाम्रो रेडियस को के दिएको रहेछ रे रेडियस को रेशियो के दिएको छ 2:1 त पहिला त हामीलाई इलोंगेशनमा लग्ने बित्तिकै यसलाई के गर्दिने पल्टाइदिने भनेपछि 1/2 र 1/2 को पनि के रहेछ त स्क्वायर मा रहेछ। हेर त इलोंगेशन हाम्रो इलोंगेशन के को टर्ममा छ रेडियस को इन्भर्सली प्रोपोर्सन छ र स्क्वायर। त्यही भएर रेडियस को के गर्यौं इन्भर्सली प्रोपोर्सन गर्यौं र स्क्वायर गर्दियौं भनेपछि 1/2 को स्क्वायर भनेको 1/4। अप्सन नम्बर डी इज द करेक्ट अप्सन है। त्यसपछि क्वेशन नम्बर कतिमा जान्छौं भन्दाखेरि 9। क्वेशन नम्बर 9 ले के भने रहेछ हेरौं द लेन्थ अफ वायर इज इन्क्रिज्ड बाई 2% on the application of 400 Newton force the stress developed on wire। जहाँ कि यंग्स मोडुलस कति दिएको छ त 10 को पावर 11 न्यूटन पर मिटर स्क्वायर है। अब यसमा हेर्छौं भने क्वेशन लेन्थ अफ अ वायर यसको इन्क्रिज भएको छ 2% ले है। अब स्ट्रेस डेभलप्ड हामीलाई निकाल्नु छ हो। अब स्ट्रेस डेभलप कसरी निकाल्छौं भनेर हेरौं। यंग्स मोडुलस नि दिएको छ भनेपछि काहीँ न काहीँ यंग्स मोडुलसको कुरा युज गर्न खोज्छौं है त। ल अब यसो हेर्छौं भने यंग्स मोडुलसको फर्मुला के हो हामीले स्ट्रेसको फर्ममा सोधेको छ हो भनेपछि माथि के दिइहाल्छौं हामी स्ट्रेस। हामीले फर्मुला के थाहा छ यंग्स मोडुलस भने के हो स्ट्रेस अपन स्ट्रेन है। हामीलाई फर्मुला के थाहा छ रे स्ट्रेस अपन के हुन्छ स्ट्रेन हुन्छ। यंग्स मोडुलसको भ्यालु यसले दिएको छ। भ्यालु कति छ भन्दाखेरि
10 को पावर 11 इज इक्वल्स टु स्ट्रेस त हामीलाई निकाल्नै पर्ने छ हो स्ट्रेस के गर्नुपर्ने छ रे निकाल्नु पर्ने छ स्ट्रेन भनेको के हो वायरको कन्डिसनमा स्ट्रेन भनेको के हुन्छ डेल्टा यल बाइ यल हुन्छ है अब यसलाई सिम्प्लिफाई गर्छौं भने स्ट्रेस इक्वल्स टु अब के लेख्न पाइन्छ स्ट्रेस इज इक्वल्स टु लेख्न पाइन्छ हामीलाई 10 को पावर 11 इन्टु डेल्टा यल बाइ यल को भ्यालु कति दिएको छ यसले चेन्ज इन लेन्थ भनेको छ 2% ले भनेपछि इज इक्वल्स टु के लेख्न पाइयो 10 को पावर 11 इन्टु 2% भनेको कति हो त 2 डिभाइड बाइ 100 भनेपछि यसको भ्यालु कति हुन जान्छ दुईटा 0 क्यान्सल आउट हुन्छ भनेपछि यसको भ्यालु कति हुन जान्छ त 2 इन्टु 10 को पावर 9 अप्सन नम्बर डी इज करेक्ट कति सजिलो क्वेसन है त्यसपछि क्वेसन नम्बर कतिमा जान्छौं भन्दाखेरि हामी 10 मा के भनेको छ ब्रेकिङ स्ट्रेस अफ अ वायर अफ रेडियस 3 mm इज अफ देन द ब्रेकिङ स्ट्रेस अफ सेम मटेरियल तर रेडियस कति हुनुपर्छ 6 mm विल बी यो केमा सोधेको क्वेसन रहेछ आइओएम र एमओई दुईटैमा सोधेको क्वेसन रहेछ है अब यसो हेर्छौं भने ब्रेकिङ स्ट्रेस दुईटा कुरा गर्छ है ब्रेकिङमा दुईटा कुरा गरेर आउँछ एउटा चाहिँ ब्रेकिङ स्ट्रेसको कुरा गरेर आउँछ अर्को के को कुरा गरेर आउँछ भन्दाखेरि ब्रेकिङ स्ट्रेन्थको कुरा गरेर आउँछ है एउटा कुरा के बुझ्नु ब्रेकिङ स्ट्रेस केमा डिपेन्ड गर्छ त्यसको इन्टर्नल प्रोपर्टीमा है ब्रेकिङ स्ट्रेस केमा डिपेन्ड गर्छ त त्यसको इन्टर्नल प्रोपर्टीमा त्यही भएर मटेरियल जब सेम हुन्छ भने ब्रेकिङ स्ट्रेस जहिले पनि के हुने हो सेम अहिले भने के छ मटेरियल यो फर्स्ट कन्डिसनको मटेरियल र सेकेन्ड कन्डिसनको मटेरियल यसले के भनेको छ सेम मटेरियल भनेको छ भनेपछि ब्रेकिङ स्ट्रेस कहीं चेन्ज हुन्छ हुँदैन सुरुमा एफ छ भने रेडियस जति हो शेपले त केही फरक पार्ने हैन भनेपछि एफ नै हुन्छ तर ब्रेकिङ स्ट्रेन्थ भन्यो भने त्यतिखेर फरक पार्छ ब्रेकिङ स्ट्रेन्थ भनेको के हुन्छ ब्रेकिङ स्ट्रेन्थ भनेको जहिले पनि के हुने हो ब्रेकिङ स्ट्रेस इन्टु क्रस सेक्सन एरिया हुन्छ है त्यो कुरा चाहिँ फरक पर्छ है ब्रेकिङ स्ट्रेन्थ चाहिँ फरक पर्छ किन भन्दाखेरि यो एरियामा डिपेन्ड गर्छ क्रस सेक्सन एरियामा तर ब्रेकिङ स्ट्रेस चाहिँ कहिले पनि फरक पर्दैन है त त्यसपछि क्वेशन नम्बर कति हेर्छौं भन्दाखेरि क्वेशन नम्बर 11 क्वेशन नम्बर 11 मा के भनेको रहेछ व्हिच अफ द फलोइङ इज करेक्ट फर्स्ट अप्सन हेरौं इन केस अफ इलास्टिसिटी स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन ल यो त ठीक छ भनेपछि हामीलाई सुरुमै थाहा हुन्छ हो इलास्टिसिटीमा के हुन्छ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन इन प्लास्टिसिटी स्ट्रेन अकर्ड अप टु सर्टेन लिमिट भनेर त त्यो हुँदैन है स्ट्रेन अकर हुन्छ तर पर्मानेन्ट अकर हुन्छ त्यो भन्नुपर्ने हो खासमा है त्यसपछि इलास्टिसिटी इज ओन्ली डिफाइन्ड फर सलिड यो कहाँ हुन्छ र ग्यासको लागि पनि डिफाइन्ड हुन्छ यो अप्सन नि भएन लिक्विडको लागि पनि डिफाइन्ड हुन्छ है त्यसैगरी इलास्टिसिटी फर पर्फेक्टली प्लास्टिक बडी इज इन्फिनिटी भर्खर अघि के हेरेका थियौं 0 भनेपछि यो अप्सन तीनटा अप्सन भएन भनेपछि अप्सन नम्बर ए इज करेक्ट अप्सन है त्यसपछि हेर्छौं 12 नम्बर क्वेशनमा के भनेको रहेछ मोडुलस अफ रिजिडिटी भने के को रेशियो रिजिडिटी भनेपछि आरएस सँगसँगै आउँछ नि लेटर के आउँछ आर र एस सँगसँगै आउँछ है सँगसँगै आउँछ भने सँगसँगै हुनु पर्यो रिजिडिटी भने के होला त शियर सँग नजिक होला भनेपछि रिजिडिटी भने के को रेशियो होला त शियर स्ट्रेस अपन शियर स्ट्रेन अप्सन नम्बर बी इज करेक्ट है त्यसपछि क्वेशन नम्बर कुन हेर्छौं 13 क्वेशन नम्बर 13 मा के रहेछ स्टील इज मोर इलास्टिक देन रबर दिस मीन्स फर सेम एप्लाइड स्ट्रेस द स्ट्रेन विल बी है क्वेशन फेरि हेरौं त क्वेशन के रहेछ स्टील इज मोर इलास्टिक देन रबर पहिला त यो स्टेटमेन्ट पच्छ कि पच्दैन भने तिमीहरुलाई यो एउटा इस्यु हुन्छ स्टील बडी इलास्टिक हुन्छ है म एकछिन मैले एक्सप्लेन गर्छु ल त्यसपछि के भनेको छ दिस मीन्स फर सेम एप्लाइड स्ट्रेस चाहिँ सेम एप्लाइड गर्दाखेरि स्ट्रेन चाहिँ कुनमा के हुन्छ है अब अप्सनहरु के भनेको छ मोर फर स्टील कि मोर फर रबर कि अप्सन नम्बर सी मा इक्वल फर स्टील एन्ड रबर कि अप्सन नम्बर डी मा मोर और लेस फर स्टील है सबभन्दा पहिला कुरा के भनेको थिए मैले इलास्टिसिटीको डेफिनेसन अघि नै
इलास्टिसिटी इज द प्रोपर्टी अफ बडी फर अपोजिङ एनी डिफर्मेसन है। यो कुरा याद गर्नु। इलास्टिसिटी भनेको के याद गर्नु रे? प्रोपर्टी के को लागि त? अपोज गर्नको लागि। अपोज नि के गर्नु पर्यो? डिफर्मेसन अपोज गर्नु पर्यो। यो डेफिनिसन याद गर्छौ भने धेरै क्वेशन गर्न सजिलो हुन्छ। हामी जुन बुकको डेफिनिसन भन्दा पनि यो डेफिनिसन याद गर्नु है। इलास्टिसिटी भनेको के बुझ्नु आजदेखि? अपोजिङ प्रोपर्टी के को? डिफर्मेसनको। फेरि रिपिट गरे, इलास्टिसिटी भनेको के बुझ्नु रे? अपोजिङ प्रोपर्टी के को लागि त? डिफर्मेसनको लागि। जुन अब्जेक्ट या जुन मेटेरियलले बडी अपोज गर्छ डिफर्मेसनको त्यो बडी इलास्टिक हुन्छ भनेपछि अहिले हेर त के रहेछ तिम्रो? स्टिल रहेछ र रबर रहेछ। यो दुईटैमा सबभन्दा बढी अपोजिट गर्ने प्रोपर्टी कसको होला? अफ कोर्स स्टिलको होला। भनेपछि स्टिल इज मोर इलास्टिक। एउटा कुरा मैले तिमीहरूलाई बुझाएँ। त्यसपछि हेर त, अब हेर यसको यङ्स मोडुलस के हुने भयो? हाई। यसको यङ्स मोडुलस के हुने भयो? लो। यसले के भनेको छ? स्ट्रेसको कुरै आएन। स्ट्रेस सेम भएपछि यसको कुरै आएन। यङ्स मोडुलस भनेको के पढेका छौँ हामी? स्ट्रेस अपन के पढेका छौँ? स्ट्रेन है। अब हेरौँ त, स्ट्रेस दुईटैमा इक्वल छ। स्ट्रेस काट दिमेतिकै स्ट्रेससँग मतलब भएन है, स्ट्रेनसँग मतलब भयो। स्ट्रेनसँग मतलब हुँदाखेरि स्ट्रेन के रहेछ? यङ्स मोडुलससँग इन्भर्सली प्रोपोर्सनल रहेछ स्ट्रेन हो। भनेपछि हेरौँ त, यङ्स मोडुलस कसको आइछ? स्टिलको। भनेपछि स्टिलको स्ट्रेन के होला? लो होला। यहाँनिर लो दिएको छ, कतै छैन। भनेपछि अब हेरौँ त, रबरको लागि हेरौँ। रबरको यङ्स मोडुलस के छ? लो। भनेपछि स्ट्रेन के होला? हाई। भनेपछि अप्सन नम्बर के लेख्न मिल्छ? बी, मोर फोर रबर है। त्यसपछि क्वेसन नम्बर कतिमा जान्छौँ? 14। 14 नम्बर क्वेसन पनि कहाँनिर सोधेको रहेछ त? आइओएममा सोधेको क्वेसन रहेछ है। ल 14 नम्बर क्वेसन हेरौँ के रहेछ। 14 नम्बर क्वेसनमा, इन अर्डर टु इलङ्गेट अ गिभन वायर to double its length one requires a stress which is भनेको छ हो। के गर्नु छ रे हामीलाई? इन अर्डर टु इलङ्गेट अ वायर डबल अफ इट्स लेन्थ भनेपछि त्यसको लेन्थ यदि 5 cm होला भने कति इलङ गर्नु छ? 5 cm नै। 10 होला भने 10 नै। यल होला भने यल नै इलङ्गेट गर्नु छ है। मानम के छ रे? एउटा वायर छ है। एउटा के छ? वायर छ। लेन्थ कतिको होला? यलको होला। र यसलाई इलङ्गेट कति गर्नु छ? फेरि यलकै बराबर इलङ्गेट गर्नु छ। भनेपछि यसको स्ट्रेन हेर्यो भने के हुन्छ? कति मजाको क्वेसन देखिन्छ। स्ट्रेन भन्यो भने चेन्ज इन लेन्थ त वास्तवमा कति भएको छ? इलङ्गेट कति भएको छ त? यल नै है। इलङ्गेट कति भएको छ? यल नै। ओरिजिनल लेन्थ कति छ? यल नै। भनेपछि यसको स्ट्रेन कति भइदिन्छ? अब 1। तल र माथि यल र यल काटिन्छ। के भइदिन्छ हाम्रो? सरी है, यहाँनिर यलै लेखिएछ। तल के हुन्छ त? तल के हुनुपर्छ? 1 है। तल के हुनुपर्छ रे? 1। स्ट्रेन हाम्रो के भइदियो? 1। अब स्ट्रेन 1 भइसक्यो भने हामीलाई निकाल्नु पर्ने के हो? के हो रे? स्ट्रेस। भनेपछि यङ्स मोडुलस भनेको हामीलाई के थाहा छ? यङ्स मोडुलस भने के हुन्छ त? स्ट्रेस अपन स्ट्रेन हुन्छ। स्ट्रेनको भ्यालु कति भइसकेको छ? 1। स्ट्रेनको भ्यालु 1 भइसकेको छ भने स्ट्रेस हामीलाई कति चाहिन्छ? इक्वल्स टु यङ्स मोडुलस है। कति चाहिन्छ रे? स्ट्रेस इज इक्वल्स टु के चाहिन्छ? यङ्स मोडुलस। भनेपछि अप्सन नम्बरको कुन हो? यसको अप्सन नम्बर बी इज द करेक्ट अप्सन है। त्यसपछि क्वेसन नम्बर कतिमा जान्छौँ? 15 मा। क्वेसन नम्बर 15 ले के भनेको छ हेरौँ त। द बल्क मोडुलस अफ अ रबर इज 9.8 into 10 को power 8 Newton per meter square. The depth to which rubber ball is taken in a lake so that its volume decreases by 0.1% है। कुनै एउटा बल होला, त्यो बलको के गर्नु छ रे? भोल्युम डिक्रिज गराउनु पर्ने छ। कतिले त? 0.1% ले। अब भोल्युम डिक्रिज गराउनु छ त
चारैतिरबाट के गर्नुपर्छ होला यसमा त प्रेसर दिनु पर्यो कि परेन यो प्रेसर दिने काम केले गर्छ त यो बललाई कहाँनिर लगिदिनु पर्ने छ उठाएर लेकमा है कहाँनिर लानु पर्ने छ लेकमा एउटा लेक छ होला यहाँ हो यो लेकमा के ल्याइदिनु पर्ने छ यो बललाई ल्याइदिनु पर्ने छ यो बललाई ट्रान्सफर कहाँनिर गर्दिनु त लेकमा ट्रान्सफर गर्ने बित्तिकै यसको भोल्युम डिक्रिजेस बाइ 0.1% है हामीलाई के थाहा छ फर्मुला बल्क मोडुलसको फर्मुला के थाहा छ k इज इक्वल्स टु है k इज इक्वल्स टु प्रेसर डिभाइड बाइ यसको चेन्ज इन भोल्युम है भनेपछि यसको के भनेको कति भयो के भनेको त हामीले दिएको छ यसले 9 point गरे म यता साइडमा मैले के गरे भन्दाखेरि इरेज गरे यतातिर पार्नको लागि है ल भनेपछि 9.8 इन्टु 10 को पावर कति हुनुपर्ने 8 इज इक्वल्स टु यच भनेको त हामीले निकाल्नै छ डेप्थ भनेको यसले वाट नै भनेको छ र लेकमा के हुन्छ हाम्रो जेनरलमा के हुने वाटरको डेन्सिटी के हुन्छ 1000 अनि यहाँ 9.8 युज गरेको छ भने जी को भ्यालु पनि कति हुन्छ बेटा 9.8 युज गर्दा बेटर डिभाइड बाइ के रहेछ रे 0.1% भने के हो 0 डिभाइड बाइ 100 यो सबैलाई क्यान्सल आउट क्याल्कुलेट गर्छौं भने ठ्याक्कै यसको एन्सर के आउँछ त 100 मिटर आउँछ व्हिच इज अप्सन नम्बर सी ल यति गरिसकेपछि क्वेशन नम्बर अब कतिमा जान्छौं 16 मा क्वेशन नम्बर 16 ले के भनेको छ one end of a uniform rope of length L and weight W is attached rigidly to a point in the roof and a weight W1 is suspended from its lower end. If S be the cross section area of the wire, then stress at height 3L by 4 from lower end. है फेरि पनि क्वेशन हेरौं के रहेछ one end of uniform rope र रोपको लेन्थ कति रहेछ L वेट कति रहेछ टोटल वेट रोपको W र यो एटाच कहाँनिर गर्नुपर्ने छ रिजिडली रूफमा एटाच गरिदिनु पर्ने छ है र सेकेन्डली a weight W1 is suspended from its lower end र S be the cross section area then स्ट्रेस कहाँनिर निकाल्नु पर्ने छ 3L/4 मा है अब यसको के हेरौं भन्दाखेरि फिगर हेरौं एउटा के रहेछ यहाँनिर एउटा रोप रहेछ है यो हाइलाइटरले नै भएछ एउटा रोप होला हो रोपको लेन्थ कति रे L वेट कति W र यहाँनिर तलतिर झुन्डाइदिनु पर्ने छ एउटा वेट त्यसको वेट कति W1 हामीलाई स्ट्रेस कहाँनिर हेर्नु छ तलबाट कतिमा हेर्नु छ रे 3L/4 मा भनेपछि तलबाट 3L/4 मा हेर्नु पर्ने छ भने हेरौं त यतिकोमा हेर्यौं भने यतिकोमा हेर्नु छ भने हेर्छौं 3L/4 मा हेर्नु छ भने के हुन्छ भन्दाखेरि यसमा हेरौं है यो जुन माथि बाँकी छ नि माथि बाँकी छ यहाँनिर कति वेट टोटल लागिरा होला अब यति पार्टलाई मैले माथि यता गरे है यति पार्टलाई माथिको पार्टलाई यहाँनिर गरिरहेको छु भनेपछि यहाँनिर तल वेट कति लागिरा होला W1 त झुन्डेकै छ र यो 3L/4 ले पनि के दिइराछ स्ट्रेस त त्यसमा दिइराछ भनेपछि टोटल यसमा फोर्स लागिराको 3L/4 वेट को टर्ममा छ भने लेन्थ किन लेखिराख्नु पर्यो है W/4 हाम्रो टोटल फोर्सेस कति भयो भन्दाखेरि W1 त अगाडिदेखि छदैछ है W1 छदैछ R को यो लेन्थ को कारण पनि चाहिँ वायर को कारण आफै पनि लाग्छ 3W/4 लाग्छ र डिभाइड बाइ के हुने हो स्ट्रेस को क्रस सेक्सन एरिया यसले कति दिएको छ यस भनेपछि हाम्रो बल्ल फर्मुला कति भयो चाहिँ एक्सप्रेसन कति भयो W1 + 3W/4 डिभाइड बाइ यस व्हिच इज अप्सन नम्बर डी है ल
त्यसै गरी अब क्वेशन नम्बर कतिमा जान्छौँ भन्दाखेरि 17 नम्बर क्वेशनमा जान्छौँ है। 17 नम्बर क्वेशनले के भनेको छ हेर त, रबर कॉर्ड अफ क्याटापुल्ट, क्याटापुल्ट भनेको थाहा छ नि गुलेली है। रबर कॉर्ड अफ क्याटापुल्ट लेन्थ 8 cm is stretched double of its length. The area of cross section of catapult is 4 into 10 को power minus 6 meter square and arms are at 6 cm apart. Then stretching force is, जहाँ कि यंग्स मोडुलस यसले दिएको छ 10 को पावर 7 न्यूटन पर मिटर स्क्वायर है त। ल यति भइसकेपछि के गर्छौं भन्दाखेरि हेर, फेरिदेखि क्वेशन हेरिहाल्छौं। रबर कॉर्ड अफ क्याटापुल्ट, गुलेलीको जुन रबर वाला पार्ट हुन्छ त्यो रबर वाला पार्टको लेन्थ कति भनेको छ यसले 8 cm र त्यसलाई त तन्काएर मात्रै हान्छौं है। तन्काएर तन्काउँदाखेरि के हुन्छ डबल अफ इट्स लेन्थ। जबकि 8 cm यसको ओरिजिनल छ भने तन्काउँदाखेरि कति हुने भयो, डबल भयो भने के हुन्छ 16 cm है। र त क्रस सेक्सन एरिया जुन रबर छ त्यसको क्रस सेक्सन एरिया कति छ त 4 into 10 को पावर minus 6 र त्यो दुईटा जुन हुन्छ नि हाम्रो दुईटा ठ्याक्कै काठको हुन्छ त्यसलाई के भन्छ आर्म, त्यो दुईटा कतिको फरकमा रहेछ त 6 cm को फरकमा रहेछ। यंग्स मोडुलस दिएको छ, हामीले निकाल्नु पर्ने के हो स्ट्रेचिङ फोर्स हो, एफ निकाल्नु पर्ने छ है, स्ट्रेचिङ फोर्स निकाल्नु पर्ने छ। ल अब यति भइसकेपछि के गर्छौं भन्दाखेरि हेरौं, पहिला फिगर बनाऊं है। अब फिगर बनाउँछौं क्याटापुल्टको। यहाँनिर के होला, यो हाम्रो काठवाला पार्ट होला है त, काठवाला पार्ट होला। अब यसमा के लगाइदिन्छौं, एउटा रबर लगाइदिन्छौं है। रबर यसरी यसरी एउटा रबर लगाइदिन्छौं सुरुमा है। यो रबरको ओरिजिनल लेन्थ कति रहेछ त 8 cm, रबरको ओरिजिनल लेन्थ कति भयो 8 cm। यो दुईटैको अपार्ट भनेको छ हो, यो अपार्ट वाला लेन्थ भनेपछि यो दुईटैको फरक कति रहेछ त, किन फरक रहेछ हो, जम्मा जम्मी 6 cm मा फरक रहेछ। अब के गर्दिन्छौं, यो रबरलाई तन्काइदिन्छौं भनेपछि रबरलाई मात्रै एनालाइसिस गरौँ न। रबरलाई तन्कायौं भने यस्तो सेप आउँछ है, यो काठलाई पल्टाएको होइन है, यो रबरलाई तन्काएको। रबरलाई तन्काउँदाखेरि कति हुन्छ त, यो 16 cm को 16 cm भयो भने 16 cm भयो भने 8 cm यतातिर र अर्को 8 cm एलएचएस तिर है, अर्को 8 cm यता एलएचएस तिर यो भयो है। यो दुईटा 8 cm यता गयो। ल यति भइसकेपछि हेर्छौं भने अब यहाँनिर यो दुईटैको सेपरेसन कति भनेको छ यसले 6 cm टोटल सेपरेसन भनेको छ। अब यो पुरै के रहेछ हाम्रो रबर रहेछ है, यो कुरा ध्यान दिनु, यो मैले हाइलाइट एउटा कलरले गरे, यो के रहेछ रबर वाला पार्ट रहेछ है। कुन वाला पार्ट रहेछ रे, रबर वाला पार्ट रहेछ। रबर वाला पार्ट छ भने रबरमा के हुन्छ इन्टरनल, जुन हामी पहिला फर्मुला लगाइहालौँ है, यंग्स मोडुलसको फर्मुला साइडमा म लेख्छु। यंग्स मोडुलसको फर्मुला के हो, एफ यल डिवाइड बाई क्रस सेक्सन एरिया इन्टु डेल्टा यल हो है। अब यंग्स मोडुलसको त हाम्रो भ्यालु दिएको छ, केही टेन्सन भएन। यसको ओरिजिनल लेन्थ पनि कति हो त 8 cm, केही टेन्सन भएन। चेन्ज इन लेन्थ कति होला 8 cm बाट 16 cm पुगेको छ भने चेन्ज कति होला त 16 माइनस 8 भने कति हुन्छ 8 नै हुन्छ है। इनिशियल को 8 cm तन्केर डबल भयो भने 16 cm र चेन्ज कति भयो भने सुरुको 8 फाइनल 16 भनेपछि चेन्ज कति भयो त जम्मा जम्मी 8। यो यसको लागि नि टेन्सन भएन। एक क्रस सेक्सन एरिया यसले दिएकै छ, हामीलाई एफ थाहा पाउनु पर्यो र यो एफ जहिले पनि के हुन्छ इन्टरनल फोर्स हुन्छ, इन्टरनल रेजिस्टिङ फोर्स हुन्छ है। यति ख्याल गर्नु के हुन्छ रे इन्टरनल रेजिस्टिङ फोर्स। र यो हाम्रो यदि यहाँनिर कुनै पनि कट टाइपको कुरा छ भने त्यसको इन्टरनल रेजिस्टिङ फोर्स जहिले पनि के हुन्छ हाम्रो के हुन्छ रे टेन्सन। यहाँनिर के आउँछ टेन्सन, यतातिर पनि के आउँछ हाम्रो
टेन्सन आउँछ। र यहाँबाट भनेपछि यो जुन फोर्स छ एफलाई अब के लेख्नुपर्छ इन्टरनल रेजिस्टिङ फोर्स। इन्टरनल रेजिस्टिङ फोर्स अहिले पनि के हो त टेन्सन हो है। इन्टरनल रेजिस्टिङ फोर्स अहिले पनि के हो त टेन्सन हो है। ल त्यसो भए पहिला टेन्सनको भ्यालु निकाल्दिउँ न त। टेन्सनको भ्यालु निकाल्यो भने यङ्स मोडुलसको भ्यालु कति छ यसले दिएको 10 को पावर 7 है इज इक्वल्स टु टेन्सनको भ्यालु पहिला निकाल्न खोजिरहेछौँ टेन्सन टी र ओरिजिनल लेन्थ कति भनेको छ यसले 8 चेन्ज इन लेन्थ भर्खर म अघि सम्झाएको थिएँ कति हुन्छ 8 क्रस सेक्सन एरिया यसले आफैले दिएको छ कति दिएको रहेछ त 4 इन्टु 10 को पावर कति हुनुपर्ने रे -6 र यसलाई काटकुट यताउता गर्यो भने कति हुन्छ 8 र 8 क्यान्सल आउट र टी को भ्यालु कति हुन जान्छ टी को भ्यालु सिम्प्लिफाई गर्यो भने 40 न्युटन। यति हेर्ने बित्तिकै अप्सन नम्बर ए हो र यतिमा दगुडी हाल्ने हैन। दगुडी हाल्यो भने के हुन्छ हाम्रो जिन्दगी बर्बाद है। खासमा यसले के भनेको छ स्ट्रेचिङ फोर्स टेन्सन कतै कहीँ पनि भनेको छैन है। के निकाल्न भनेको छ यसले स्ट्रेचिङ फोर्स भनेको छ भनेपछि स्ट्रेचिङ फोर्स एनालाइसिस गरौँ। स्ट्रेचिङ फोर्स कताबाट यहाँबाट तान्छौँ होला हो रबरको ठ्याक्कै बीचबाट तान्छौँ। स्ट्रेचिङ फोर्स भनेको यहाँनिर एफ होला यही एफ निकाल्नु छ। अब यो एफ कसरी निकाल्छौँ टेन्सन टी को हेल्पले निकाल्छौँ भनेपछि हेर्छौँ भने यो एफलाई ब्यालेन्सिङ गर्ने के रहेछ यो यहाँनिरको टेन्सन टी को एउटा के होला त यो टेन्सन टी को एउटा कम्पोनेन्ट होला है। र अर्को यसको कम्पोनेन्ट कति होला यहाँनिर मानम एंगल कति दिहालौँ थीटा है। र कस्तो यो त लभ वाला सिम्बल हेरेर बनिरहेछ त हार्टको सिम्बल बनिरहेछ के हुन्छ एंगल थीटा है। यस्तो सेपै ठिटै भनेन त भन्न नखोजे हो यो थीटा है। भनेपछि यो एफलाई ब्यालेन्स गर्ने यो टेन्सनको एफलाई ब्यालेन्स गर्ने कम्पोनेन्ट कति हुन्छ टी कस थीटा हुन्छ है। कति हुन्छ रे टी कस थीटा। त्यसै गरी यतातिर एलएचएस तिर भएको टेन्सन पनि त सेम छ त्यस्तै छ भनेपछि त्यसको पनि कम्पोनेन्ट कति हुन्छ ब्यालेन्सिङ टी कस थीटा नै हुन्छ है। यसको पनि एलएचएस तिर भएको पनि टी कस थीटा नै हो। आरएचएस तिर भएको पनि राइट साइड तिर भएको पनि कति रहेछ त टी कस थीटा। भनेपछि फोर्स इक्वल्स टु एक्ज्याक्टली कति होला त स्ट्रेचिङ फोर्स भनेको के होला त दुईटा टी कस थीटा छ भने 2 टी कस थीटा हुनुपर्ने हो है। भनेपछि 2 हामीलाई त कन्स्ट्यान्ट भइहाल्यो टी हामीलाई थाहा छ टी कति थाहा छ रे 40 थाहा छ। अब कस थीटा निकाल्नु पर्यो। अब कस थीटा निकाल्नको लागि यो ट्रायंगल म यतातिर छुट्टै बनाए यो ट्रायंगल यहाँ छ यतातिर के छ हाम्रो टी छ यतातिर के छ हाम्रो टी कस थीटा वाला छ हो। यहाँनिर के रहेछ हाम्रो थीटा बीचमा के रहेछ थीटा। अब यसो हेर्छौं भने यो ट्रायंगल ठ्याक्कै राइट एंगल ट्रायंगल बनिन्छ। राइट एंगल ट्रायंगल भयो भने अब हेरौं त राइट एंगल ट्रायंगल भयो भने यो पार्ट जुन छ नि यति मात्रै पार्ट त आधी होला 6 को आधी होला भनेपछि यहाँनिर कति हुन्छ 3 cm मात्रै हुन गयो हो। कति हुन गयो रे 3 cm मात्रै हुन गयो। र यतातिरको पार्ट त अघि नै हेरेका छौं कति छ रे 8 cm छ। भनेपछि cos थीटा निकाल्नको लागि यो हाइपोटेन्युज र यो परपेन्डिकुलर त पक्कै पनि चाहिँदैन हामीले के चाहिन्छ बेस चाहिन्छ। भनेपछि यो परपेन्डिकुलर छ र हाइपोटेन्युज छ भनेपछि cos थीटालाई के गर्दिम sin थीटा को फर्ममा कन्भर्ट गर्दिम। sin थीटा भने के हो cos थीटा भने के हो 1 माइनस sin स्क्वायर थीटा हो 1 माइनस sin स्क्वायर थीटा हो इक्वल्स टु के हुन्छ 2 इन्टु 40 त यहाँनिर छँदैछ र रूट अन्डरमा के हुन्छ 1 माइनस sin थीटा को भ्यालु हामीलाई थाहा छ p बाइ h र p अहिले के रहेछ 3 बाइ h कति रहेछ 8 यसको स्क्वायर हुन्छ है। यसको स्क्वायर क्याल्कुलेट गर्यो भने अलमोस्ट 74.16 जति आउँछ व्हिच इज अप्सन नम्बर सी है। ल त्यसपछि क्वेशन नम्बर कतिमा जान्छौं 18 मा। 18 नम्बर क्वेशनले के भनेको छ इफ द लेन्थ इज इन्क्रिज्ड बाइ 1% विथ यहाँनिर यो सिग्मा भनेको कस्तो हो त यो के रिप्रेजेन्ट गर्छ हाम्रो यसमा
यङ्स मोडुलस रिप्रेजेन्ट गर्छ है यङ्स मोडुलस देन पर्सेन्टेज चेन्ज इन भोल्युम भनेर सोधेको छ हो के भने रहेछ रे लेन्थ इज इन्क्रिज्ड बाई 1% विथ पोइसन्स रेसियो 1/4 देन द पर्सेन्टेज चेन्ज इन भोल्युम भनेपछि यो खासमा त केही न केही अब मेटेरियल दिनुपर्ने हो वायर भन्नुपर्ने छ है यो क्वेसनमा काहीँ न काहीँ हेर्नु भोल्युम अफ के को हुनुपर्ने वायरको हुनुपर्छ है ल यता राइटतिर मैले के बनाए त भोल्युम इक्वल्स टु फर्मुला के हुन्छ वायरको पाई त्यसको रेडियसको स्क्वायर इन्टु त्यसको के हुनुपर्छ लेन्थ है यसको फर्मुला के हो त पाई आर स्क्वायर यल हो अब यहाँनिर पर्सेन्टेज चेन्जको कुरा गरेको छ र त्यो चेन्जहरू पनि के रहेछ 5% भन्दा कम 5% भन्दा कम हुने बित्तिकै हामी के लाउँछौँ चेन्जमा इरर एनालाइसिसको कुरा लगाइहाल्छौँ इरर एनालाइसिसमा के चाहिँदैन रे हामीलाई कन्स्ट्यान्ट भ्यालुको मतलब हुँदैन है र त्यसै गरी भी को साटो के लेख्न पाइन्छ डेल्टा भी बाई भी इज इक्वल्स टु आर स्क्वायर यल दुईटै के हो भ्यारिएबल आर स्क्वायर के लेख्न पाइन्छ 2 आर लाई के लेख्न पाइयो त 2 डेल्टा आर बाई आर बीचमा प्रोडक्ट को के बनाइदिन्छ डेरिभेटिभमा प्लस भयो यल लाई के लेख्न पाइन्छ डेल्टा यल बाई यल लेख्न पाइन्छ है हामीले के चाहिएको छ रे चेन्ज इन भोल्युम भनेर चाहिएको छ है अब चेन्ज इन भोल्युमको लागि हेर्छौँ भने डेल्टा आर बाई आर चाहियो डेल्टा यल बाई यल चाहियो डेल्टा यल बाई यल त यसले दिएको छ 1% डेल्टा आर बाई आर छैन अब डेल्टा आर बाई आर कहाँबाट निकाल्छौँ हामी पोइसन्स रेसियोबाट पोइसन्स रेसियोको फर्मुला के थाहा छ हामीलाई माइनस के थाहा छ अरे ल्याटरल स्ट्रेन भनेको के हो डेल्टा आर बाई आर डिभाइड बाई लङ्गिट्युडनल है डेल्टा यल बाई यल हामीलाई यति फर्मुला थाहा छ र यसबाट यो फर्मुलाबाट हामीलाई खासमा चाहिएको कुरा के हो त डेल्टा आर बाई आर मात्रै चाहियो हो त्यही भएर डेल्टा आर बाई आर इज इक्वल्स टु के लेख्न पाइन्छ माइनस यहाँ पोइसन्स रेसियो डेल्टा यल बाई यल लेख्न पाइन्छ है यति लेख्न पाइन्छ भनेपछि इज इक्वल्स टु के हुन जान्छ 2 को 2 नै भयो हो डेल्टा आर बाई आर को साटो के लेख्न पाइयो त माइनस पोइसन्स रेसियो डेल्टा यल बाई यल लेख्न पाइयो प्लस डेल्टा यल बाई यल छँदैछ यहाँ है यसैले सिम्प्लिफाई गर्यो भने कति आउँछ होला भ्यालु 2 को 2 छँदैछ माइनस अगाडि ल्याइदिउँ है र पोइसन्स रेसियो भने कति हो 1/4 हो डेल्टा यल बाई यल यसले कति दिएको छ पर्सेन्टेज 1% दिएको छ प्लस 1% छ यसैलाई क्याल्कुलेट गर्यौं भने कति आउँछ हाम्रो ठ्याक्कै 1/2% आउँछ 1/2% पोजिटिभमा आउँछ 1/2 भने के हो 0.5 र पोजिटिभमा छ भने के हुन्छ इन्क्रिज अप्सन नम्बर डी इज करेक्ट है त ल त्यसपछि क्वेशन नम्बर कतिमा जान्छौं हामी 19 मा जान्छौं है 19 नम्बर क्वेशनले के भनेको छ द इन्क्रिज अफ लेन्थ अफ अ वायर अन स्ट्रेचिङ इज 0.025% द पोइसन्स रेशियो इज 0.4 देन पर्सेन्टेज डिक्रिज इन डायमिटर हो डायमिटरमा हामीले के चाहियो त डिक्रिज चाहियो अब पक्कै पनि यहाँनिर माइनस साइन हुन्छ त्यही भएर डिक्रिज हुन्छ पोइसन्स रेशियोको फर्मुला के हो ल्याटरल भनेको के हुन्छ रेडियसको फर्ममा है चाहे अब रेडियस या डायमिटरको फर्ममा जुनमा लेख्दा नि केही फरक पर्दैन डेल्टा डी बाई डी र यहाँनिर के हुन्छ डेल्टा यल बाई के हुन्छ यल हुन्छ अब यसो हेरौँ त चेन्ज इन डायमिटर चाहिएको छ भनेपछि डेल्टा डी बाई डी इज इक्वल्स टु के होला इज इक्वल्स टु माइनस पोइसन्स रेशियो डेल्टा यल बाई के हुन्छ रे यल हुन्छ which is equals to minus पोइसन्स रेशियो यसले कति भनेको छ 0.4 इन्टु यहाँनिर डेल्टा यल बाई यल कति रहेछ 0.025%। अब यसलाई क्याल्कुलेट गर्यौं भने कति आउँछ होला अप्सन नम्बर ए आउँछ होला अप्सन नम्बर ए इज करेक्ट अप्सन है त्यसै गरी अब कुन पार्टमा जान्छौं हामी इनर्जीको पार्टमा जान्छौं इनर्जीको पार्टमा अब जानुभन्दा अगाडि
पढिहालौँ है, एउटा फर्मुला पढिहालौँ। त्यो भनेको इनर्जी स्टोर्ड इन इलास्टिक बडीमा के हुन्छ इनर्जी स्टोर्ड जेनरली हामी केले डिनोट गर्छौँ युले डिनोट गर्छौँ है। इनर्जी स्टोर्ड इन इलास्टिक बडी युले डिनोट गर्छौँ। यु भने के हुन्छ 1/2 kx स्क्वायर है। यो फर्मुला हामी याद गर्छौँ। के याद गर्छौँ रे इनर्जी स्टोर इक्वल्स टु 1/2 kx स्क्वायर जहाँ के भनेको स्प्रिङ कन्स्ट्यान्ट के भन्छौँ त्यसलाई स्प्रिङ कन्स्ट्यान्ट x भनेको एक्सटेन्सन है। त्यसै गरी यही फर्मुलालाई के को फर्ममा लेख्न पाइन्छ 1/2 f इन्टु x लेख्न पाइन्छ। किन f इन्टु x हुन्छ किन भन्दाखेरि f इक्वल्स टु फर्मुला के हो k इन्टु x भएको कारणले f को फर्मुला के हो रे k इन्टु x भएको कारणले यसरी लेख्न पाइन्छ। त्यसै गरी यही फर्मुलालाई थर्ड टाइपमा के लेख्न पाइन्छ रे f स्क्वायर डिभाइड बाइ 2k लेख्न पाइन्छ है। यही फर्मुलालाई के लेख्न पाइन्छ f स्क्वायर बाइ 2k लेख्न पाइन्छ। र लास्ट फर्म के छ भन्दाखेरि यही फर्मुलालाई हामी के पनि लेख्न पाउँछौँ भन्दाखेरि एकछिन है f इन्टु x र यति छोड्दिउँ। तीनटा यो मेजर पढ्यौँ भने पुग्छ। एउटा इनर्जी डेन्सिटीको फर्मुला हेरिहालौँ है। इनर्जी डेन्सिटी है। इनर्जी डेन्सिटी भनेको के हो इनर्जी डेन्सिटी भनेको डेन्सिटी आउने बित्तिकै डिभाइड बाइ के गरिदिन्छौँ भोल्युम u डिभाइड बाइ भोल्युम हुन्छ है। u डिभाइड बाइ भोल्युम हुने बित्तिकै यसको सिम्प्लिफाई गर्दाखेरि हाम्रो फर्मुला के आउँछ 1/2 के आउँछ रे 1/2 इन्टु स्ट्रेस इन्टु के हुन्छ स्ट्रेन। यति चारवटा फर्मुला पढेका छौँ भने यतातिरको इनर्जीतिरको क्वेसन सल्भ गर्न सजिलो हुन्छ है। फेरि मैले फेरि मैले फर्मुला एकचोटि रिपिट गर्छु। इनर्जी स्टोर्ड इन इलास्टिक बडी के हुन्छ त सबभन्दा सुरुमा kx स्क्वायर हुन्छ है। के हुन्छ kx स्क्वायर। सेकेन्डमा के हुन्छ 1/fx 1/2 fx के हुन्छ रे 1/2 fx हुन्छ। र थर्डमा के हुन्छ f स्क्वायर बाइ 2k हुन्छ। के हुन्छ रे f स्क्वायर बाइ 2k हुन्छ। अब यो तीनटा फर्मुला किन होला त तीनटा फर्मुला तीनटा फर्ममा युज गर्नको लागि हो है। यदि फर्स्ट फर्मुला कतिखेर युज गर्छौं जेनरली जतिखेर हाम्रो मेटेरियल सेम हुन्छ। मेटेरियल सेम भयो भने के हुन्छ कन्स्ट्यान्ट र मेटेरियल सेम भएको बेला x यदि चेन्ज भइराछ इनर्जीको हिसाबले भनेपछि फर्स्ट वाला युज गर्छौं। त्यसै गरी सेकेन्ड वाला कतिखेर युज गर्छौं जेनरली फोर्स यदि अप्लाइङ फोर्स कन्स्ट्यान्ट छ र x इनर्जीको हिसाबले चेन्ज भइराछ भने सेकेन्ड वाला युज गर्छौं। थर्ड वाला कतिखेर युज गर्छौं जतिखेर मेटेरियल सेम छ तर एप्लाइङ फोर्स फरक छ भने युज गर्छौं है। र यो लास्टमा कुन छ इनर्जी डेन्सिटीको फर्मुला के याद गर्नुपर्छ 1/2 स्ट्रेस इन्टु स्ट्रेन। यति याद गर्यौं भने हाम्रो काम सक्छ है। ल त्यसपछि यो क्वेशन हेर्छौं। क्वेशनले के भने रहेछ हेरौं त। क्वेशनले भनेको छ हामीलाई a spring is extended by 30 mm for a force of 1.5 Newton. The energy stored if a load of 0.2 kg hang from the spring. फेरि पनि क्वेशन हेरौं है। एउटा स्प्रिङ छ। स्प्रिङको एक्सटेन्सन कति हुँदो रहेछ 30 mm के को लागि रे 1.5 न्यूटन को लागि 1.5 न्यूटन को लागि 30 mm हुँदो रहेछ। र हामीलाई निकाल्नु पर्ने के हो इनर्जी स्टोर्ड भनेको u इक्वल्स टु व्हाट कतिखेर जतिखेर 0.5 kg त्यसबाट ह्याङ हुँदो रहेछ है। यसको फिगरबाट हेरौं न। यो के छ हाम्रो एउटा यहाँनिर फिक्सिङ पोइन्ट छ। फिक्सिङ पोइन्टबाट के गरे मैले एउटा स्प्रिङ निकाले हो। यो स्प्रिङमा सुरुमा कति फोर्स लाग्दो रहेछ 1.5 न्यूटन फोर्स लागेको रहेछ। 1.5 न्यूटन फोर्स को लागि
30 mm यसको के हो रे एक्सटेन्सन। त्यसपछि सेकेन्ड केस आउँछ। सेकेन्ड केसमा के भनेको छ स्प्रिङ त त्यही छ, स्प्रिङलाई चेन्ज गरेको छैन है, स्प्रिङ सेम छ तर स्प्रिङमा के गरिदियो रे अब फोर्स नलाएर यहाँनिर एउटा मास झुन्ड्याइदिरहेछ। त्यो मास कति हो त 0.2 केजी मास हो है, 0.2 केजी मास हो। हामीलाई यो सेकेन्ड कन्डिसनमा के गर्नु छ रे, सेकेन्ड कन्डिसनमा हामीलाई निकाल्नु पर्ने भनेको u इक्वल्स टु वाट र u इक्वल्स टु वाट भनेको के हो, u को फर्मुला 1/2 हामीलाई थाहा छ के छ फर्मुला 1/2 kx स्क्वायर, फर्मुला के रहेछ रे 1/2 kx स्क्वायर। भनेपछि हामीलाई के चाहियो यसमा के चाहियो र x चाहियो। भनेपछि फर्स्ट कन्डिसनलाई एप्लाई गरेर के गरिदिन्छौँ के निकाल्दिन्छौँ। फर्स्ट कन्डिसनमा के हुन्छ फोर्स इज इक्वल्स टु के थाहा छ हामीलाई k इन्टु x। फोर्स कति रहेछ 1.5 न्युटन फोर्स इज इक्वल्स टु के हामीलाई यहाँनिर यसै युनिटमा क्याल्कुलेट गर्नुपर्छ। x भनेको कति हो 30 mm, कति हो रे 30 mm भनेपछि यहाँनिर के गरिदिन्छौँ k इन्टु 30 mm भनेपछि k इन्टु 10 को पावर कति होला -3 होला। यसैलाई k को भ्यालु क्याल्कुलेट गर्यौं भने कति आउँछ होला, यहाँनिरबाट कति आउँछ होला भन्दाखेरि 50 न्युटन पर मिटर आउँछ होला है। के आउँछ रे 50 न्युटन पर मिटर। k को भ्यालु त निकाल्यौं। त्यसै गरी अब के निकाल्नु पर्ने छ x को भ्यालु निकाल्नको लागि के गर्छौं फर्स्ट र सेकेन्ड हामीले त निकाल्नु पर्ने कहाँनिर हो सेकेन्ड कन्डिसन। भनेपछि सेकेन्ड कन्डिसनको लागि x इक्वल्स टु वाट हो सेकेन्ड कन्डिसनको लागि के हो रे x इक्वल्स टु वाट हो। भनेपछि फर्स्ट कन्डिसनबाट पहिला हेरौँ। फर्स्ट कन्डिसनबाट के हो 1.5 इज इक्वल्स टु k इन्टु यसको एक्सटेन्सन कति छ 30 कति छ भन्दाखेरि यसको एक्सटेन्सन भनेको 30 इन्टु 10 को पावर -3 हो। त्यसै गरी सेकेन्ड कन्डिसनको x चाहिएको छ, सेकेन्ड कन्डिसनको डिभाइड गर्थ्यौं है। सेकेन्ड कन्डिसनको डिभाइड गर्यौं भने फोर्स कति छ यसमा सेकेन्ड कन्डिसनमा फोर्स भनेको त वेटले दिने हो अहिले। भनेपछि 0.2 इन्टु वेट भनेको कति हो g ले मल्टिप्लाई गर्ने बित्तिकैमा चेन्ज हुन्छ वेटमा इज इक्वल्स टु के त तल हुन्छ नै र यसको x हामीलाई निकाल्नु पर्ने छ। यसलाई सिम्प्लिफाई गर्यौं भने के आउँछ हेरौं त, के तल र माथिको काटिन्छ। यसैलाई सिम्प्लिफाई गर्दाखेरि ठ्याक्कै x को भ्यालु कति आउँछ भन्दाखेरि x को भ्यालु हाम्रो आउने भनेको कति आउँछ 0.04 आउँछ है। कति आउँछ रे 0.04। भनेपछि अब लेख्न मिल्यो 1/2 k को भ्यालु कति निकालिसकेका छौं 50 र x को भ्यालु कति निकालिसकेका छौं रे 0.4 है। के निकालिसकेका छौं 0.04 को के हुन्छ स्क्वायर। यसैलाई सिम्प्लिफाई गर्यौं भने कति एन्सर आउँछ त 0.04 जुल आउँछ है। 0.04 जुल आउँछ। अब क्याल्कुलेसन एकचोटि हेर्नु आफै है त, क्याल्कुलेसन मैले एक्ज्याक्टली गरिन पुरै ल। 0.04 जुल भनेपछि अप्सन नम्बर बी। के गर्नु फर्स्ट कन्डिसनबाट के निकाल्नु र फर्स्ट र सेकेन्डको दुईटैको रेशियो गर्यौं भने x आउँछ। k र x आउने बित्तिकै त एनर्जी स्टोर्ड निकाल्न सकिहाल्यो है। त्यसपछि क्वेशन नम्बर कतिमा आयो भन्दाखेरि 21 मा। क्वेशन नम्बर 21 ले के भने रहेछ A rubber cord of catapult has cross section area कति रहेछ 1 mm square and total on stage length 10 cm. It is stretched to 12 cm and a mass of 5 gram is released. The velocity of projection if Young's modulus for rubber is 5 into 10 को power 8 न्यूटन पर मिटर स्क्वायर है। अघिकै कुरा आयो क्याटापुल्ट। क्याटापुल्ट भने के हो गुलेली। त्यो गुलेलीको क्रस सेक्सन कति रहेछ रबर जुन छ रबरको क्रस सेक्सन कति रहेछ 1 मिटर स्क्वायर टोटल।
अनस्ट्रेच लेन्थ जब स्ट्रेच गरेका छैन तन्काएकै छैन भने 10 cm तन्काएपछि कति भयो त 12 cm त्यसमा जुन हामी पत्थर राखेर हाल्छौं नि पत्थर राखेर जुन तान्छौं पत्थरको मास कति रहेछ 5 ग्राम इज रिलिज्ड भनेपछि जब तन्काउँछौं तन्काएपछि छोड्यो भने के हुन्छ त्यो मास त्यो पत्थर के हुन्छ एकदम स्पिडमा जान्छ र त्यही स्पिडमा जुन जान्छ त्यही स्पिड त निकाल्नु छ भनेको भेलोसिटी अफ प्रोजेक्सन है भनेपछि त्यो निकाल्नको लागि हेरौं है त्यो निकाल्नको लागि हेर्छौं भने तन्काउँदाखेरि ठ्याक्कै तन्काएर त्यो पोजिसन दिन्छौं भने नि बाइ भर्च्यु अफ पोजिसन त्योसँग के हुन जान्छ त्यतिखेर पोटेन्शियल इनर्जी के हुन जान्छ रे त्यतिखेर पोटेन्शियल इनर्जी र त्यो तन्काएर जब छोड्छौं भनेपछि त्यो त पत्थर एकदम स्पिडमा हुन्छ त्यो स्पिडमा भयो भने के हुन्छ त्योसँग काइनेटिक इनर्जी जुन तन्का थियौं त्यो पोटेन्शियल इनर्जी छोड्यौं भने काइनेटिक इनर्जी पोटेन्शियल इनर्जी इक्वल्स टु के लेख्न पाइयो काइनेटिक इनर्जी र जति पनि अघि फर्मुलाहरु पढ्यौं त्यो सबै के को फर्ममा हुन्छ रे पोटेन्शियल इनर्जी को फर्ममा इनर्जी पढ्या थियौं है त भनेपछि पोटेन्शियल इनर्जी हाम्रो के हुने भयो त हेरौं त 1/2 kx² पनि लेख्न पाइयो fx पनि लेख्न पाइयो f² के लेख्न पाइयो रे के लेख्न पाइयो भनेपछि यसमा खासै अब के को कुरा आउँदैन रबरमा कहाँबाट के को कुरा आउनु त्यही भएर फोर्स इन्टु x फर्ममा लेख्छौं फर्मुला के फर्ममा लेख्छौं फोर्स इन्टु x फर्ममा फर्मुला लेख्छौं काइनेटिक इनर्जी भने के हो 1/2 mv² र यही v नै निकाल्नु पर्ने छ हो दुईटैतिरबाट के हुन्छ 1/2 र 1/2 के हुन्छ क्यान्सल आउट भनेपछि fx = mv²। अब यसमा हेर्छौं भने m दिएको छ एक्सटेन्सन भने के होला x भने कति होला x भनेको त 12 - 10 होला एक्सटेन्सन है अब f निकाल्नु पर्यो f निकाल्नको लागि यहाँनिर हेर्छौं यंग्स मोडुलसको भ्यालु दिएको छ भनेपछि पक्कै पनि f लाई के गर्नु पर्यो रे यंग्स मोडुलसको फर्ममा निकाल्नु पर्छ यंग्स मोडुलसको फर्मुला के हो f l डिवाइड बाइ क्रस सेक्सन एरिया इन्टु एक्सटेन्सन हुन्छ अब एक्सटेन्सन छुट्टा छुट्टै कन्डिसनमा छुट्टा छुट्टै पनि लेखिरहन्छौं कहिलेकाहीँ यही एक्सटेन्सनलाई e लेख्दिन्छौं कहिलेकाहीँ के लेख्छौं डेल्टा l लेख्दिन्छौं कहिलेकाहीँ के लेख्दिन्छौं रे x लेख्दिन्छौं है जनरली स्ट्रेनको कन्डिसनमा यो एक्सटेन्सनलाई डेल्टा l लेखिरहन्छौं र इनर्जीको कन्डिसनमा यही एक्सटेन्सनलाई x लेखिरहन्छौं त्यही भएर मैले डेल्टा l नलेखेर अहिले इनर्जीसँग डिल गर्नु छ x लेखे है अब यो यति लेखिसकेपछि यसबाट फोर्सको फर्मुला आउँछ फोर्सको फर्मुला के आउँछ हेरौं त क्रस मल्टिप्लाई गर्दाखेरि यंग्स मोडुलस इन्टु क्रस सेक्सन एरिया इन्टु के आउँछ रे एक्सटेन्सन डिवाइड बाइ के आउँछ यसको ओरिजिनल लेन्थ आउँछ भनेपछि f को ठाउँमा के लेख्न पाइयो f को ठाउँमा के लेख्न पाइयो भर्खर निकाल्यौं यंग्स मोडुलस इन्टु क्रस सेक्सन एरिया इन्टु एक्सटेन्सन डिवाइड बाइ ओरिजिनल लेन्थ l इन्टु अगाडिको एक्सटेन्सन छदै छ x इज इक्वल्स टु मास छ m र v²। अब एक एक गरी के गर्दियौं सबैको भ्यालु पुट गर्दियौं यंग्स मोडुलस यसले कति दिएको छ 5 × 10⁸ के लेख्न पाइयो रे 5 × 10⁻⁴ कति लेख्न पाइयो 8 क्रस सेक्सन यसले कति दिएको छ 1 mm² 1 mm² भने कति मिटर स्क्वायर हो 10⁻⁻6 मिटर स्क्वायर इन्टु x यहाँनिर छ यो x र यो x दुईटै x मल्टिप्लाई भएर के भइदिन्छ यो दुईटै x मल्टिप्लाई भएर के दिन्छ हामीलाई x² दिन्छ भनेपछि x² को भ्यालु ठ्याक्कै राख्दियौं x² को भ्यालु कति हो 12 - 10 12 - 10 र यसलाई मिटरमा लग्यो भने 10⁻⁻2 र यो सबैको के चाहिन्छ हामीलाई होल स्क्वायर छ है x² यो भ्यालुको के गर्नु पर्यो स्क्वायर गर्नु पर्यो डिवाइड बाइ के हुन्छ ओरिजिनल लेन्थ भने के हो 10 cm मा छ त्यही भएर मिटरमा लाग्दाखेरि 10 को इन्टु 10⁻⁻2 है 10 को पावर कति हुन्छ -2 मास कति दिएको छ यसले 5 ग्राम 5 ग्रामलाई के लेख्न पाइयो 5 × 10 को पावर के लेख्न पाइयो रे
3 लेख्न पाइयो र यहाँनिर के छ हाम्रो भेलोसिटीको स्क्वायर छ। यो सबैलाई सिम्प्लिफाई गर्यौं भने ठ्याक्कै के आउँछ भेलोसिटीको भ्यालु कति आउँछ रे 20 मिटर पर सेकेन्ड आउँछ। कति आउँछ 20 मिटर पर सेकेन्ड आउँछ। व्हिच इज द रिक्वायर्ड एन्सर। अप्सन नम्बर बी इज द करेक्ट है। त्यसपछि क्वेशन नम्बर कतिमा गयौं हामी 22 मा है त। ल यसो हेरौं त कतिवटा क्वेशन छ। अब कतिवटा क्वेशन सम्म छ 27 सम्म छ है। 22 मा 5 वटा क्वेशन मात्रै बाँकी छ। ल अब हेरौं 22 नम्बर क्वेशनले के भनेको छ हामीलाई। 22 नम्बर क्वेशनले के भनेको छ हेरौं त। टू स्प्रिङ A and B have force constant KA and KB such that K equals to 2 KB are stressed by applying same force. Energy stored in A is E and energy in B. ल क्वेशन एकचोटि अझै हेरौं। दुईटा स्प्रिङ छ A र B छ हो। त्यसको फोर्स कन्स्ट्यान्टहरु के छ KA र के रहेछ KB। यो दुईटाको रिलेसन के दियो KA र KB को K equals to 2 times KB है। आर स्ट्रेस्ड बाई सेम फोर्स। फोर्स कस्तो लाउनु पर्यो सेम। दुईटैमा यदि एउटामा 10 न्युटन लागिरहेछौं भने अर्कोमा नि के लाउनु पर्यो 10 नै लाउनु पर्यो। एउटामा 20 लाउँछौं भने अर्कोमा नि के लाउनु पर्यो 20 नै लाउनु पर्यो है। भनेपछि इनर्जी स्टोर्ड इन ए मा स्प्रिङ ए मा इनर्जी कति रहेछ E भनेपछि B मा कति हुन्छ भनेर निकाल्न भने यसले है। भनेपछि सबभन्दा पहिला हेरौं है। यहाँनिर स्प्रिङ कन्स्ट्यान्ट छ। हामी इनर्जी कुन फर्ममा लेख्छौं फर्मुला स्प्रिङ कन्स्ट्यान्टको फर्ममा लेख्नु पर्यो र यहाँनिर फोर्स सेम फोर्स भनेको छ भने कुनको फर्ममा लेख्नु पर्यो रे सेम फोर्सको फर्ममा पनि लेख्नु पर्यो। U इज इक्वल्स टु फर्मुला त्यसो भए के होला F स्क्वायर डिवाइड बाइ के होला रे 2K होला है। फोर्स र स्प्रिङ कन्स्ट्यान्टको फर्मुला के भयो त्यसको बेसमा F स्क्वायर बाइ 2K। अझै हेर्छौं भने सेम फोर्स छ। सेम फोर्स छ भने यो फोर्सको राखिराख्न जरुरी छ छैन हटाइदिन्छौं र यो 2 लाई नि राखिराख्न जरुरी छैन हटाइदिन्छौं। भनेपछि इनर्जी भनेको के होला त इन्भर्सली प्रोपोर्सनल टु के होला रे के होला है। यही रिलेसनलाई युज गर्छौं। भनेपछि यहाँनिर अब खासमा लेख्दिम के इनर्जी फर ए को लागि के लेख्दिम भन्दाखेरि इनर्जी फर ए को लागि के लेख्दिम UA चाहे UB लेख्दिम न। पहिला UB लेख्दिम त्यसपछि के लेख्दिन्छौं इनर्जी फर ए को लागि UA लेख्दिन्छौं। यो इन्भर्सली प्रोपोर्सनल छ भने B यता इनर्जी माथि छ भने त्यसको के कता होला त तल होला। UA तल छ भने त्यसको के कता होला त माथि होला। भनेपछि UB हामीलाई निकाल्नै छ। UA कति दिएको छ यसले UA यसले दिएको छ E भनेपछि यहाँनिर के राख्दिन्छौं E इज इक्वल्स टु K को साटो के भने यसले दुईटा KB हाल्देऊ भन्यो है। दुईटा KB हाल्दियौं तल के छ एउटा KB छदैछ। भनेपछि KB र KB के भयो क्यान्सल आउट। भनेपछि यसबाट UB को फर्मुला के आयो यतातिर क्रस मल्टिप्लाई भयो भने 2U हुने भयो। अप्सन नम्बर कुन अप्सन नम्बर B इज करेक्ट है। ल त्यसपछि क्वेशन नम्बर कतिमा जान्छौं भन्दाखेरि 23 मा। 23 मा के भनेछ पोटेन्शियल एनर्जी अफ अ स्ट्रिङ व्हेन स्ट्रेस्ड बाइ 2 cm इज U इट्स पोटेन्शियल एनर्जी व्हेन स्ट्रेस्ड बाइ 10 cm। भनेपछि क्वेशन फेरि पढौं। पोटेन्शियल एनर्जी जब 2 cm ले स्ट्रेस गर्दाखेरि पोटेन्शियल एनर्जी कति छ U भनेपछि पोटेन्शियल एनर्जी कतिखेर निकाल्दा जब 10 cm के हुनु पर्ने रे स्ट्रेस होस्। अब यसमा हेर्छौं भने स्ट्रिङ एउटै स्ट्रिङ छ। फर्मुला त हामीले कतिवटा छ 3टा। भनेपछि 3टा फर्मुला कुन लेख्ने भनेर इस्यु आउँछ है। भनेपछि U इक्वल्स टु अब के लेख्छौं होला यहाँनिर स्ट्रिङ सेम छ भने के लेख्दिन्छौं होला स्ट्रिङ सेम छ भने स्प्रिङ कन्स्ट्यान्ट के होला स्ट्रिङ कन्स्ट्यान्ट के होला सेम। भनेपछि 1/2 kx स्क्वायर। यसमा मात्र केमा चेन्ज भइरहेछ हाम्रो एक्सटेन्सनमा चेन्ज भइरहेछ। भनेपछि के लेख्न पाइयो यसबाट अब 1/2 लेखेर काम छैन के पनि लेखेर काम छैन किन भन्दाखेरि सेम होला यसमा। भनेपछि U इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो त एक्सटेन्सनको स्क्वायर भयो है। U इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो एक्सटेन्सनको स्क्वायर। भनेपछि यहाँनिर फर्मुला लेखौं 2 को लागि र 10 को लागि। U 10 को लागि लेखे डिवाइड बाइ के लेखे U 2 को लागि लेखे है इज इक्वल्स टु U 10 को लागि के हुन्छ x स्क्वायर। भनेपछि
10 को के हुनुपर्ने स्क्वायर र u2 डाइरेक्टली प्रोपोर्सनल छ नि त डाइरेक्टली प्रोपोर्सनल u2 को स्क्वायर भनेपछि u10 इक्वल्स टु के लेख्न पाइयो 10 को स्क्वायर 100 डिभाइड बाइ 2 को स्क्वायर कति 4 u2 भनेको कति रहेछ हाम्रो 2 को बेला u कति रहेछ सिम्पली u रहेछ भनेपछि यसलाई के लेख्न पाइयो त 25 चौका भनेपछि एन्सर कुन भयो त अप्सन नम्बर सी इज करेक्ट है त्यसपछि क्वेशन नम्बर कतिमा जान्छौं हामी 24 मा 24 क्वेशनले के भनेको छ x be the extension for f1 to f2 then walk down है कुनै पनि मानम यहाँनिर के होला एउटा स्ट्रिङ होला चाहे स्प्रिङ होला केही यसको के भएको छ त भन्दाखेरि f1 देखि कहाँनिर लानु छ त f2 सम्म लानु छ है f1 देखि कहाँसम्म लानु छ त f2 सम्म f1 देखि f2 सम्म लाँदाखेरि एक्सटेन्सन कति छ यसको बीचमा x भनेपछि वर्क डन निकाल्न भनेको छ अब दुईटा फोर्सको कुरा भयो भने वर्क डन जहिले पनि के हुन्छ यसको एभरेज फोर्स इन्टु डिस्प्लेसमेन्ट एभरेज फोर्स दुईटा फोर्स छ भने एभरेज कसरी निकाल्छौं दुईटैको जोडेर के गर्दिन्छौं डिवाइड बाइ 2 एभरेज भने के हो सम डिवाइड बाइ 2 दुईटा छ भने सम डिवाइड बाइ 2 इन्टु x हुन्छ अप्सन नम्बर कुन होला अप्सन नम्बर न त ए न त बी अप्सन नम्बर सी इज करेक्ट है त्यसैगरी क्वेशन नम्बर कतिमा गयौं हामी 25 मा अब यो क्वेशन भन्दा नि के दिएको छ हामीलाई कन्डिसन याद गर्नलाई दिएको छ है याद गर्न के दिएको छ भन्दाखेरि यसबाट दुई तीनवटा क्वेशन पनि सोधेको छ है त्यही भएर याद गर्ने दुईटा वायरको मेटेरियल सेम छ भने यंग्स मोडुलस सेम भोल्युम छ है भोल्युम के रहेछ सेम आर सब्जेक्टेड टु सेम स्ट्रेचिङ फोर्स देन रेशियो अफ देयर इलोंगेसन है रेशियो अफ देयर इलोंगेसन कति हुन्छ त यो हामीले कन्डिसन याद गर्नुपर्छ डेल्टा L1 डिवाइड बाइ डेल्टा L2 इक्वल्स टु के हुन्छ रेडियस डाइरेक्टली हुन्छ र लेन्थ पनि के हुन्छ डाइरेक्टली हुन्छ तर रेडियसको पावर कति हुनुपर्छ 4 लेन्थको पावर कति हुनुपर्छ 2 यति याद गर्ने रेडियसको पावर इलोंगेसन सँग के हुन्छ 4 र लेन्थको पावर इलोंगेसन सँग के हुन्छ 2 त्यसपछि सेकेन्ड लास्ट क्वेशन छ यो सेकेन्ड लास्ट क्वेशन के रहेछ इफ अ वायर अफ लेन्थ L is suspended from a fixed support then its elongation due to its weight है यदि यहाँनिर के छ एउटा फिक्समा के गर्यो एउटा वायरलाई के गर्छ यसले झुन्डाइदिन्छ यो वायरको लेन्थ कति रे L यसको वायरको लेन्थ कति L छ भने L छ अरु कुरा पनि दिएको छैन यसले के दिनुपर्ने खासमा लेन्थ L डेन्सिटी रो र यंग्स मोडुलस y छ भने यसको डेल्टा L कति हुन्छ आफ्नो वेटको कारण है आफ्नो वेटको कारण मात्र यसको आफ्नो वेट भनेपछि ठाउँमा हरेक ठाउँमा के भएको छ हरेक ठाउँमा एड के भएको सरी वेट के भएको हुन्छ एड हुँदै जान्छ यहाँनिर तलको वेट मात्रै होला हो यहाँनिर आयौं भने फेरि यसको तलको सबै वेटले के होला एक्सटेन्सन दिरा होला फेरि यहाँनिर आयौं भने यसको तलको वेटले एक्सटेन्सन दिरा होला फेरि यहाँनिर आयौं भने यसको तलको वेटले एक्सटेन्सन दिरा होला त्यस्तो वेट त कति छ भनेपछि यो कति छ यो सबै गर्नको लागि सानो कुरा गर्नको लागि के चाहिन्छ हामीलाई डेरिभेटिभ इन्टिग्रेसन भनेपछि यसको एक्सप्रेसन केबाट आउँछ इन्टिग्रेसनबाट आउँछ र व्हिच इज अप्सन नम्बर कति दिन्छ त्यसले यादै गर्दिनुपर्छ अप्सन नम्बर ए है L स्क्वायर रो g डिवाइड बाइ 2 यंग्स मोडुलस ल त्यसपछि लास्ट क्वेशनमा आइसक्यौं लास्ट क्वेशनमा के भनेको छ व्हेन एन इलास्टिक बडी विथ यंग्स मोडुलस y is subjected to a stretching stress yes then the elastic energy stored per unit volume भनेपछि एनर्जी पर युनिट भोल्युम भन्ने बित्तिकै के सम्झिनु पर्यो एनर्जी डेन्सिटीको कुरा यसले गर्दो रहेछ एनर्जी डेन्सिटीको कुरा गर्यो भने फर्मुला के हुन्छ एनर्जी पर युनिट के भने यसले एनर्जी पर युनिट भोल्युम भनेपछि एनर्जी डेन्सिटीको कुरा गर्यो एनर्जी पर युनिट भोल्युमको फर्मुला कति हो 1/2 इन्टु के हो रे स्ट्रेस इन्टु के हो स्ट्रेन अघि नै मैले याद गराएको थिएँ हो स्ट्रेस इन्टु स्ट्रेन हामीलाई स्ट्रेनको फर्ममा चाहिएको छ र छैन भनेपछि हामीलाई मात्र चाहिएको के हो स्ट्रेसको फर्ममा स्ट्रेसको भ्यालु यसले के भनेको छ स्ट्रेसको भ्यालु रिप्रेजेन्ट गर्ने यस हो भनेपछि यस इन्टु के हुन्छ होला स्ट्रेनलाई पनि के को फर्ममा ल्याइदिनु त स्ट्रेसको फर्ममा भनेपछि स्ट्रेनलाई स्ट्रेसको फर्ममा के ल्याउन मिल्छ स्ट्रेस अपन यंग्स मोडुलस लेख्न मिल्छ है इज इक्वल्स टु के होला स्ट्रेसको स्क्वायर डिवाइड बाइ
2 यङ्स मोडुलस है स्टेजको स्टेजको स्क्वायर डिभाइड बाई 2 यङ्स मोडुलस विच इज अप्सन नम्बर ए इज करेक्ट है यति गर्छौं आजको लागि र यही नै के हो हाम्रो इलास्टिसिटीको एन्ड हो अझै केही क्वेशन छ भने कमेन्ट बक्समा छोडिदिनु है त ल आज यतिमै एन्ड गरौँ ल